हेलो गाइस, स्वागत छ तपाईलाई युट्युब च्यानल नलेज लिंकमा। आज हामी ह्याकिङको लाइभ वालपेपर लगाएर प्रोफेसनल ह्याकिङको जस्तो हाम्रो ल्यापटपलाई लुक दिन गइरहेका छौं। त जाउँ कसरी यसको प्रयोग गर्न सकिन्छ सिकौं। कृपया भिडियो पूरा हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र सबैभन्दा पहिला हामीलाई आवश्यक हुन्छ रेनमिटरको। गुगलमा गएर रेनमिटर टाइप गरी हामी त्यसलाई डाउनलोड गर्नेछौँ र पेज खोलिसकेपछि पहिलो नै रेनमिटरको छ, जसमा बेटा र फाइनल भर्जन गरी दुईवटा देखाएको छ, जसमा हामी फाइनल भर्जन पनि डाउनलोड गर्न सक्छौँ, बेटा भर्जन पनि डाउनलोड गर्न सकिन्छ। र मैले पहिले नै डाउनलोड गरेर राखिसकेको छु। म त्यसलाई इन्स्टल गर्न जाँदैछु। र इन्स्टल गर्न त प्राय सबैलाई थाहा नै छ। ओपन गरेर इन्स्टल पछि नेक्स्ट गर्दै जानुपर्ने छ। अब यति गरिसकेपछि रेनमिटर इन्स्टल भइसक्छ र यसलाई फिनिश गर्छौँ। त्यसपछि साथीहरू अब गुगलमा गएर नेओन रेनमिटर स्किम तल सबको लिंक डिस्क्रिप्सनमा म दिनेछु, त्यहीँबाट पनि तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ बिना कुनै झन्झटकै। र तल दिएको लिंकमा क्लिक गरिसकेपछि यसरी एउटा पेज खुल्नेछ। त्यो पेजमा तपाईहरुले चाहेको कुनै पनि स्किम डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्नको लागि यहाँबाट क्लिक गरिसकेपछि एउटा जोइन हुनको लागि अप्सन देख्नुहुन्छ र यसमा एकाउन्ट बनाइसकेपछि मात्रै यसलाई डाउनलोड गर्न हामी सक्नेछौँ। मेरो चाहिँ यसमा पहिले नै एकाउन्ट एड छ, जीमेल एकाउन्ट। त्यसैले म लगइन गर्छु। लगइन गरिसकेपछि यसलाई हामी डाउनलोड गर्न सक्छौँ यहाँबाट। र हामीले डाउनलोड गरेको स्किन अब डाउनलोड हुँदैछ, यता देखाइराखेको छ। अब यसलाई हामी डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गर्नेछौँ। इन्स्टल हुनको लागि थोरै समय पनि लिन सक्छ, यो र्याममा पनि डिपेन्ड हुन्छ। अब यो इन्स्टल भइसकेको छ। अब साथीहरु यो जुन नयाँ विन्डो खुलेको छ इन्स्टल भइसकेपछि यसबाटै हामीले हाम्रो इच्छा अनुसारको स्किमहरुलाई लोड गर्न सक्नेछौँ। यो अनावश्यकले अनलोड गर्दियौं। अब यसपछि हामीले ब्याकग्राउन्डलाई सोलिड कलर ब्ल्याकमा गराइदिउँ। त्यसपछि मात्रै हाम्रो लोड गरेका स्क्रिनहरुको इफेक्ट राम्रो देखिनेछ। यसबाट यो अगाडिको दुईटा टेक्स्ट र यो जनरल सामान्य नै हो। अब हामीले यहाँबाट आफूलाई चाहे अनुसारको स्क्रिनलाई लोड गर्नेछौँ। यसमा चाहिँ यल लार्ज र यस स्मलको सिम्बलमा राखिएको छ। हामीले आवश्यकता अनुसार लार्ज र स्मल एड गर्दै जानेछौँ।